हाई एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले जान्नेछौँ वर्ब फर्म्सको प्रयोग गर्न। नेपालीमा हामीले कुन सेन्टेन्स बोल्दाखेरि कुन वर्बको प्रयोग गर्ने त? तपाईँले यदि वर्ब फर्म्सको प्रयोग गर्न जान्नुभयो भने सजिलै तपाईँले अङ्ग्रेजी सिक्न सक्नुहुन्छ। किनकि वर्ब फर्म्सको एकदमै महत्त्वपूर्ण छ। तपाईँले टेन्स सिक्दा पनि त वर्ब फर्म्सको प्रयोग गर्न जान्नुपर्छ, हैन? कुन टेन्समा, हैन? हामीले कुन वर्बको प्रयोग गर्ने त? तपाईँले त्यो जान्नुभयो भने सजिलै अङ्ग्रेजी बोल्न र बुझ्न सक्नुहुन्छ। ओके? सो वर्ब फर्म्सको प्रयोग गर्न जान्नु एकदमै आवश्यक छ। सो यो भिडियोमा हामीले केही इक्जाम्पल सहित एकदम इजी तरिकाले मैले सिकाउने प्रयास गरेकी छु। आई होप तपाईँले यो भिडियोबाट धेरै कुरा सिक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म चाहिँ नछुटाइ हेर्नुहोला। यदि तपाईँलाई भिडियो हेरिसकेपछि राम्रो लाग्यो, मन पर्यो, केही कुरा सिके जस्तो लाग्यो भने चाहिँ लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन जो साथीले च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ओके? सो सुरु गरौँ है त। लेट्स गेट स्टार्टेड। सुरुमा हामीले वर्ब के हो त, हैन? त्यो जानौँ। सो वर्ब भनेको क्रिया, काम, हैन? हो। क्रिया त्यो हो जसको माध्यमबाट सब्जेक्ट भनेको के हो त? काम गर्ने, हैन? कर्ता भनिन्छ नेपालीमा। सब्जेक्टको कार्य वा अवस्था को जानकारी दिने शब्द के हो त? वर्ब हो। वाक्यमा सब्जेक्टले के काम गरिरहेको छ त, हैन? के एक्सन गरिरहेको छ त, कुन अवस्थामा छ त, त्यो जान्नको लागि, थाहा पाउनको लागि चाहिँ हामीले वर्बको प्रयोग गर्छौँ। वर्ब जान्नु आवश्यक छ। ओके? जस्तो इक्जाम्पल हेरौँ। इट भनेको खानु, ड्रिङ्क पिउनु, रन दौडनु, राइट लेख्नु, स्पिक बोल्नु। जस्तो इक्जाम्पल, आई इट फुड एभ्री डे। म हरेक दिन खाना खान्छु। आई इट फुड एभ्री डे। ओके? सो यसमा चाहिँ के छ त? म हरेक दिन खाना खान्छु भन्छ। इट भनेको खानु। सो मैले भनेको त सब्जेक्ट हो। के जानकारी दिएको छ त? खान्छु भन्ने जानकारी दिएको छ। सो म खाना हरेक दिन खान्छु भनेर चाहिँ। सो सब्जेक्टले के सब्जेक्टको अवस्था वा कार्य के हो त्यो जान्नको लागि चाहिँ हामीले वर्बको प्रयोग गर्छौँ। ओके? सो हामीले आज केही इक्जाम्पलहरू सिक्नेछौँ। वर्ब एकदमै महत्त्वपूर्ण जुन हामी डेली लाइफमा बोल्ने गर्छौँ र त्यसको फर्म्सको बारेमा र सँगै इक्जाम्पल पनि जान्नेछौँ। ओके? सो भिडियोको इन्डसम्म नै नछुटाइ हेर्नुहोस् है त। सो सुरु गरौँ। पहिलो, थिङ्क। थिङ्क भनेको सोच्नु, हैन? सोच्नु अथवा सोच्छु। थिङ्क जुन चाहिँ प्रेजेन्ट सिम्पलमा परेको हुन्छ वर्बको फर्स्ट फर्म। सेकेन्ड फर्म थट, सोच्यो वा सोचे, हैन? वर्बको थर्ड फर्म सोचेको वा सोचिसकेको, थट। ओके? वर्ब सेकेन्ड र थर्ड फर्म चाहिँ सेम नै छ, थट। ओके? र वर्बको फोर्थ फर्म थिङ्किङ, सोच्दैछु वा सोचिरहेको छु, कन्टिन्यू सोच्दैछु भन्न खोजेको। जुन कन्टिन्यू, जुन हिजोको हामीले टेन्सको भिडियोमा तपाईँले प्रेजेन्ट, पास्ट र फ्युचरको बारेमा डिटेलमा बताएको थियो। तपाईँले त्यसबाट धेरै कुरा सिक्नुभएको छ होला। यदि तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला टेन्स। ओके? सो इक्जाम्पल हेरौँ। आई थिङ्क अबाउट माई फ्युचर। म मेरो भविष्यको बारेमा सोच्छु। I think about my future. सेकेन्ड जुन चाहिँ वर्बको सेकेन्ड फर्म, he thought about the problem. उसले समस्या बारे सोच्यो, हैन? के हो त? यो पास्टको, हिजोको कुरा। उसले हिजो गइसकेको कुरा उसले सोच्यो, समस्याको बारेमा चाहिँ सोच्यो भन्नु पर्यो। अथवा मैले समस्याको बारेमा सोचे। I thought about the problem. ओके? अर्को, she has thought of a solution. उनले समाधानको बारेमा सोचिसकेकी छिन्। यसमा चाहिँ उसले भएको छ। तपाईँले बुझ्दाखेरि चाहिँ उनले समाधानको बारेमा सोचिसकेकी छिन् अथवा सोचेकी छिन्। She has thought of a solution. सो वर्बको थर्ड फर्म प्रयोग गर्दाखेरि चाहिँ has thought प्रयोग भएको छ, हैन? तपाईँले चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स यो के हो त? सेन्टेन्स हो। ओके? has र have को प्रयोग हुन्छ प्रेजेन्टमा हेल्पिङ वर्ब।
हामीले टेन्समा अगाडि पढेका छौँ, तपाईँले हेर्नुभएको छैन भने पहिला त्यो भिडियो हेर्नु होला है त। र अर्को छ दे आर थिङ्किङ अफ गोइङ टु द मुभिज। दे आर थिङ्किङ अफ गोइङ टु द मुभिज। उनीहरू चलचित्र हेर्न जाने सोच्दैछन्, के त उनले सोचिरहेका छन्। हेर्न जाने भनेर चाहिँ यो प्रेजेन्टको कुरा होइन, आर थिङ्किङ अफ गोइङ टु द मुभिज। अब तपाईँले उनीहरू चलचित्र हेर्न जाने सोच्दै थिए भनेर तपाईँले बोल्नु पऱ्यो भने चाहिँ यसमा के चेन्ज हुन्छ त, हेल्पिङ भर्ब चेन्ज हुन्छ। पास्टमा वाज र वरको परेको हुन्छ, प्रेजेन्टमा इजिएम आरको परेको हुन्छ होइन। सो हामीले टेन्सको अगाडिको भिडियोमा हेरिसकेका छौँ, पढिसकेका छौँ। सो थिए, सोच्दै थिए भन्नु पऱ्यो भने चाहिँ दे वर थिङ्किङ अफ गोइङ टु द मुभिज। ओके, सो यसरी तपाईँले बुझ्नु पऱ्यो र हेल्पिङ भर्बको पनि तपाईँले जान्नु पऱ्यो है त। सेकेन्ड इक्जाम्पल छ कट। कट भनेको काट्नु, कट काट्यो, कट काटेको, कटिङ काट्दै। ओके, कट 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 अङ्ग्रेजी सेम नै छ, तर नेपालीमा चाहिँ यसको अर्थ फरक हुन्छ। तपाईँले सिचुएसन अनुसार चाहिँ प्रयोग गर्न जान्नु पर्यो। ओके, सो तपाईँले याद गर्नु पर्यो है त। इक्जाम्पल, आई कट भेजिटेबल्स। आई कट भेजिटेबल्स फर डिनर। म रातको खानाका लागि तरकारी काट्छु। आई कट भेजिटेबल्स फर डिनर। ही कट द पेपर विथ सिजर्स। उसले कागज कैँचीले काट्यो। सी हेज कट हेयर हर हेयर। उनले आफ्नो कपाल काटिसकेकी छिन्। ओके, सी हेज कट हर हेयर। दे आर कटिङ द केक। उनीहरूले केक काट्दैछन्। दे आर कटिङ द केक। क्लिन, क्लिन भनेको सफा गर्नु, क्लिन्ड सेकेन्ड फर्म सफा गर्यो वा सफा गरे, क्लिन्ड सफा गरेको, क्लिनिङ सफा गर्दै। ओके, आई क्लिन माई रुम एभ्री मर्निङ। म हरेक बिहान मेरो कोठा सफा गर्छु। आई क्लिन माई रुम एभ्री मर्निङ। ही क्लिन्ड द किचन यस्टरडे। उसले हिजो भान्सा सफा गर्यो। तपाईँले मैले हिजो भान्सा सफा गरेँ भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ त, सब्जेक्ट चेन्ज गर्ने, अरू सेम नै हुन्छ। आई क्लिन्ड द किचन यस्टरडे। ओके, सो सी हेज क्लिन द हाउस। उनले घर सफा गरिसकेकी छिन्। ओके, सी हेज क्लिन्ड द हाउस। तपाईँले मैले घर सफा गरेको छु भन्नु पऱ्यो भने चाहिँ आई ह्याभ क्लिन द हाउस, किनकि आईसँग चाहिँ हेल्पिङ भर्ब ह्याभको परेको हुन्छ। ओके, सो आई ह्याभ आईसँग चाहिँ। दे आर क्लिनिङ द गार्डन। उनीहरूले बगैँचा सफा गर्दैछन्। ओके, दे आर क्लिनिङ द गार्डन। उनीहरूले बगैँचा सफा गर्दैछन्। तपाईँले थर्ड र फोर्थ इक्जाम्पल जुन सी हेज क्लिन द हाउस, तपाईँले चाहिँ यसलाई गरिसकेका थिए भनेर पास्टमा बनाउनु पऱ्यो भने चाहिँ के प्रयोग गर्ने त, ह्याडको प्रयोग गर्ने। सी ह्याड क्लिन द हाउस। दे वर क्लिनिङ द गार्डन। उनीहरूले बगैँचा सफा गर्दै थिए त गरिरहेका थिए भनेर तपाईँले सेन्टेन्स बनाउनु होला। ओके, पास्टमा। डान्स, डान्स भनेको नाच्नु, नाच्यो वा नाचे भन्नु पर्यो। डान्स्ड नाचेको वा नाचिसकेको, डान्सिङ नाच्दै वा नाचिरहेको। ओके, आई डान्स टु म्युजिक। म सङ्गीतमा नाच्छु। ही डान्स्ड एट द वेडिङ। उसले विवाहमा नाच्यो। ही डान्स्ड एट द वेडिङ। तपाईँले म विवाहमा नाचेँ भन्न सक्नुहुन्छ। आई डान्स्ड एट द वेडिङ। सी हेज डान्स्ड इन मेनी प्रोग्राम्स। उनले धेरै कार्यक्रममा नाचेकी छिन्। दे आर डान्सिङ एट द पार्टी। उनीहरू पार्टीमा नाच्दैछन्। ओके, तपाईँले यही सेन्टेन्सलाई सब्जेक्ट चेन्ज गर्दै बनाउन सक्नुहुन्छ, ताकि तपाईँको प्र्याक्टिस हुन्छ, तपाईँलाई याद गर्न पनि सजिलो हुन्छ, र तपाईँले आफैले क्रिएट गर्नुभयो भने तपाईँलाई बुझ्न पनि एकदमै सजिलो हुन्छ। ओके, सो अर्को छ सेन्ड। सेन्ड भनेको पठाउनु, सेन्ट पठायो सेकेन्ड फर्म, सेन्ट पठाएको थर्ड फर्म, फोर्थ फर्म सेन्डिङ जुन पठाउँदै वा पठाइरहेको। ओके, सो आई सेन्ड इमेल्स एभ्री डे।
म हरेक दिन इमेल पठाउँछु. I send emails every day. He sent a letter to his friend. उसले आफ्नो साथीलाई चिठी पठायो. He sent a letter to his friend. She has sent the package. उसले पार्सल पठाइसकेकी छन्. They are sending invitations to the party. उनीहरूले पार्टीको निमन्त्रणा पठाउँदै छन्. कल भनेको फोन गर्नु, फोन गर्छु हैन. यसको कलको अर्को पनि अर्थ हुन्छ बोलाउनु भन्ने अर्थ लाग्छ. बोलाउनु भन्ने हुन्छ फोन गर्नु वा कल गर्नु. ओके, सो सेकेन्ड फर्म के हुन्छ त कल्ड. फोन गर्यो वा फोन गरे. कल्ड फोन गरेको वा फोन गरिसकेको. कलिङ फोन गर्दै वा गरिरहेको. ओके, सो एक्जाम्पल आई कल माई फ्रेन्ड एभ्री इभिनिङ. म हरेक साँझ मेरो साथीलाई कल गर्छु वा फोन गर्छु. I called my friend every evening. He called me last night. He called me last night. उसले मलाई हिजो राति फोन गर्यो. She has called her parents. उनले आफ्नो आमा बाबुलाई फोन गरिसकेकी छिन्. They are calling the doctor. उनीहरू डाक्टरलाई फोन गर्दैछन्. They are calling the doctor. सो भनेको देखाउनु, सोड देखायो, सोन देखाएको, सोइङ देखाउँदै. I show my homework to the teacher. म मेरो गृह कार्य शिक्षकलाई देखाउँछु. I show my homework to the teacher. He showed me his new car. उसले मलाई आफ्नो नयाँ कार देखायो. She has shown the results. उसले नतिजाहरू देखाइसकेकी छ. They are showing their talents in the contest. उनीहरू प्रतियोगितामा आफ्नो प्रतिभा देखाउँदै छन्. विन भनेको जित्नु, won जित्यो, won जितेको वा जितिसकेको, विनिङ जित्दै वा जितिरहेको, जित्दै भनौँ हैन. सो आई विन एभ्री कम्पिटिसन. म हरेक प्रतिस्पर्धा जित्छु. आई विन एभ्री कम्पिटिसन. He won the match yesterday. उसले हिजो खेल जित्यो. उसले हिजो म्याच जित्यो. He won the match yesterday. He has won many trophies. उसले धेरै ट्रफीहरू जितिसकेको छ. They are winning the race. उनीहरू दौड जित्दैछन्. They are winning the race. Forget भनेको बिर्सनु, forgot बिर्सियो, forgotten बिर्सिएको, forgetting बिर्सिरहेको, बिर्सिरहेका. भुल्नु भने पनि हुन्छ. forget भनेको भुल्नु, भुल्यो, भुलेको, भुलिसकेको, भुल्दै भनेर चाहिँ. ओके, बिर्सदै. So I forget small details sometimes. I forget small details sometimes. म कहिलेकाहीँ साना कुरा बिर्सन्छु वा म कहिलेकाहीँ साना कुराहरू भुल्छु हैन. So he forgot his keys at home. He forgot his keys at home. उसले चाबी घरमै बिर्सियो. She has forgotten her password. She has forgotten her password. उसले आफ्नो पासवर्ड बिर्सिसकेकी छ. They are forgetting the instruction. उनीहरूले निर्देशनहरू बिर्सिरहेका छन् वा बिर्सदै छन्. They are forgetting the instruction. Stand भनेको उभिनु हो. ओके, स्ट्यान्ड भनेको उभिनु, स्टुड भनेको उभियो. ओके, तपाईँले बुझ्दा उभियो है त. स्टुड भनेको उभिएको र स्ट्यान्डिङ भनेको उभिरहेका, उभिँदै वा उभिरहेका. आई स्ट्यान्ड इन द क्यू डेली. म हरेक दिन लाइनमा उभिन्छु. ही स्टुड बाई द डोर. ऊ ढोकाको छेउमा उभियो. She has stood for an hour. उनी 1 घण्टा उभिएकी छिन्. They are standing outside. उनीहरू बाहिर उभिरहेका छन्. Sit भनेको बस्नु. Sat बस्यो, sat बसेकी, sitting बसिरहेका वा बसिरहेको, बस्दै. Okay, I sit on this chair every day. I sit on this chair every day. म हरेक दिन यो कुर्सीमा बस्छु.
He sat beside the window. ऊ झ्यालको छेउमा बस्यो. He sat beside the window. She has sat here for hours. उनी घन्टौसम्म यहाँ बसेकी छिन्. They are sitting under the tree. They are sitting under the tree. उनीहरू रुखमुनि बसिरहेका छन्. They are sitting under the tree. Feel भनेको महसुस गर्नु. Felt महसुस गर्यो. Felt महसुस गरेको वा महसुस गरिसकेको. Feeling महसुस गर्दै. Okay, feel, felt. Felt सेकेन्ड र थर्ड फर्म सेम नै छ. तपाईले चाहिँ यसको सिचुएसन अनुसार चाहिँ प्रयोग गर्न चाहिँ जान्नु पर्यो. ओके, सो आई फिल ह्याप्पी टुडे. आज म खुसी महसुस गर्छु. म आज खुसी महसुस गर्छु. आई फिल ह्याप्पी टुडे. ही फेल्ट टायर्ड आफ्टर वर्क. उसले कामपछि थकित महसुस गर्यो. ही फेल्ट टायर्ड आफ्टर वर्क. सी हैज फेल्ट द सेम पेन. उनले पनि त्यस्तै पीडा महसुस गरेकी छिन्. सी हैज फेल्ट द सेम पेन. They are feeling nervous before the exam. They are feeling nervous before the exam. उनीहरू परीक्षा अघि नर्भस महसुस गरिरहेका छन्. बिल्ड भनेको बनाउनु वा निर्माण गर्नु. तपाईले बनाउनु वा निर्माण गर्नु. ओके, बिल्ट बनायो, बिल्ट बनाएको, बिल्डिङ बनाउँदै वा बनाइरहेको. दे बिल्ड हाउसेस. उनीहरूले घर बनाउँछन्. He built a new bridge last year. उसले गत वर्ष नयाँ पुल बनायो. He built a new bridge last year. She has built a strong career. उनले बलियो करियर बनाइसकेकी छन्. She has built a strong career. Workers are building a new mall. Workers are building a new mall. कामदारहरू नयाँ मल बनाउँदैछन्. मल बनाउँदैछन्. ओके, वर्कर्स आर बिल्डिङ अ न्यू मल. कामदारहरू नयाँ मल बनाउँदैछन् वा निर्माण गर्दैछन्. ओके, सो गाइस द्याट्स अल फर टुडे. तपाईले जति पनि यी सेन्टेन्सहरू दिएको छ यसमा तपाईले सब्जेक्ट चेन्ज गरेर बनाउन सक्नुहुन्छ. र सेकेन्ड र थर्ड फर्म जुन ह्याज र आर को प्रयोग भएको छ त्यसमा तपाईले पास्ट टेन्समा हैन बनाएकी थिए हैन, बनाइरहेका थिए जुन ह्याज र आर को प्रयोग भएको छ हेल्पिङ वर्ब, त्यसमा तपाईले चाहिँ सी ह्याज को ठाउँमा चाहिँ पास्ट को बनाउँदा ह्याड को प्रयोग हुन्छ. अरु सेम नै हुन्छ. र आर को ठाउँमा चाहिँ वाज अथवा वर को प्रयोग हुन्छ. ओके, तपाईले यी जति पनि एक्जाम्पल हेर्नुभयो यी एक्जाम्पललाई चाहिँ आफूले पनि बनाउने कोसिस गर्नु होला ताकि तपाईलाई प्र्याक्टिस गर्नलाई सजिलो र अंग्रेजी बुझ्नलाई पनि सजिलो. ओके, सो थ्यांक यू सो मच फर वाचिङ.